नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आज तिब्बत आउँदै तिब्बतमा रहेका नेपालीलाई सम्बोधन गर्ने जारी गर्दै कङ्ग्रेस जिल्ला सभापतिहरूको भेला आज सकिँदै ट्रम्प प्रशासनलाई जवाब दिन अमेरिकाबाट आत हुने दुई अर्ब अस्सी करोड युरो बराबरको सामानमा नयाँ कर लगाउने निर्णय Okay, समाचार स्पोर्ट्स डायरी अब विस्तारमा फुटबलमा आज पनि विभिन्न तीन खेल हुँदैछन् आजको पहिलो खेलमा समूह ईमा रहेका ब्राजिल र कोष्टारिका भिन्नेछन् सेन्ट पिटर्सबर्ग स्थित रंगशालामा साँझ पाउने छ बजे हुने खेलमा दुवै टोली पहिलो जितको खोजीमा रहनेछन् पहिलो खेलमा स्विजरल्यान्डसँग एक एकको बराबरीमा रोकिएको पाँच पटकको विश्वविजेता ब्राजिललाई स्पष्ट जितको विकल्प छैन सर्भियालाई एक शून्यले पहिलो खेल सुम्पिएको कोष्टारिकाको अघिल्लो चरण प्रवेशको अवस्था पनि ब्राजिल समान छ तर यसअघि भएका पाँच भेटमा शत प्रतिशत नतिजा आफू अनुकूल पारेको ब्राजिल विरुद्ध को उच्च मनोबलमा रहेको छ आज दोस्रो खेलमा समूह समह्डीमा रहेका नाइजेरिया र आइसल्यान्ड हुनेछन् पहिलो खेलमा बलियो टोली अर्जेन्टिनालाई बराबरीमा रोक्न सफल आइसल्यान्ड नाइजेरिया विरुद्ध सोही लय दोहोर्याउने योजनामा छ तर अफ्रिकी छनौटमा सनसनीपूर्ण प्रदर्शन गर्दै रसिया पुगेको नाइजेरियाको चुनौतीले आइसल्यान्डको लक्ष्यलाई सहज रूप दिन भने निकै कठिन पर्नेछ क्रोएसियासँग पर्नेछु बेहोरेको नाइजेरिया त्यो नतिजा भुल्दै स्पष्ट अङ्क हात पार्ने लक्ष्यमा रहेको छ भलको गार्ड रङ्गशालामा नेपाली समयअनुसार राति पाउने नौ बजे तीन अङ्कको खोजीमा आइसल्यान्ड र नाइजेरिया मैदान उत्रनेछन् अन्तर्राष्ट्रिय फुटबलमा यी दुई मुलुक अपरिचित प्रतिद्वन्दी हुन् समूह यी अन्तर्गत सर्बिया र स्विजरल्यान्ड किलिङ गार्ड रंगशालामा मध्यराति पाउने बाह्र बजे प्रतिस्पर्धामा उत्रनेछन् कोष्टारिकामाथि एक शून्यको सन्सनीपूर्ण जित निकालेको सर्बियाले स्विस टोरीलाई हराउन सके एक खेल अगावै क्वार्टर फाइनलमा स्थान बनाउनेछ तर पाँच विश्व विजेता ब्राजिललाई बराबरीमा रोकेर आफ्नो क्षमता देखाइसकेको स्विजरल्याण्डको चुनौती पछाउन उसलाई कडा मेहनत आवश्यक छ आजको खेलमा जित हात पार्न सके स्विजरल्याण्डको पनि अघिल्लो चरण प्रवेशको सम्भावना कायमै रहनेछ यसैबीच क्रोएसिया र फ्रान्स विश्वकप फुटबलको अन्तिम स्वरोमा प्रवेश गरेका छन् सम हड्डी अन्तर्गत गए राति भएको खेलमा दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनालाई तीन शून्य गोल अन्तरले पराजित गर्दै क्रोएसियाले क्वार्टर फाइनलमा स्थान बनाएको हो पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै क्रोएसियाले सहज जित हात पारेको हो त्रेपन्नौ मिनटमा एन्टे रेबीको गोल मार्फत अग्रता बनाएको क्रोएसियाले अस्सी मिनटमा अग्रता दोब्बर पारेको थियो दोस्रो गोल लुका मोर्डिसले गरे इन्जुरी समयमा इभान राकिटिकले गोल गर्दै टोलीलाई शानदार जित दिलाए यो हारले अर्जेन्टिनाको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन भएको छ पहिलो खेलमा आइसल्यान्डसँग बराबरीमा रोकिएको अर्जेन्टिनाले लिग चरणको अन्तिम खेलमा नाइजेरियालाई फराकिलो अन्तरले पराजित गर्नुपर्नेछ साथै नाइजेरिया र आइसल्याण्ड तथा क्रोएसिया र आइसल्याण्ड बीचको खेलको नतिजामा पनि उसले भर पर्नुपर्नेछ सम अस्सी अन्तर्गतको खेलमा भने फ्रान्सले पेरूलाई एक शून्यले हराउँदै अघिल्लो चरणमा स्थान बनाएको छ केलियन एम्बाप्पेले चौतिसौँ मिनटमा गरेको गोल उसको जितमा निर्णायक बनेको थियो लगातार दोस्रो जितसँगै फ्रान्सले अन्तिम सोह्रको टिकट काटेको हो सोही समूहको खेलमा डेनमार्क र अस्ट्रेलियाले भने एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् शुरूवाती अग्रता जुगाउन नसक्दा डेनमार्क अस्ट्रेलियासँग अङ्क बाँड्न बाध्य भएको थियो स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग राजधानीमा जारी ललित स्थिति अन्डर एटिन फुटबल प्रतियोगितामा आज पनि दुई खेल हुँदैछन् आजको पहिलो खेलमा फ्रेन्ड्स क्लब र मनाङ मर्सिङदी क्लब भिन्नेछन् ललितपुरको साधोबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो साढे एक बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ आज हुने, हुने दोस्रो खेलमा अफराह चार बजे हिमालयन शेर्पा क्लब र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ दोस्रो खेल पनि सोही मैदानमा हुनेछ अस्ट्रेलिया विरुद्धको चौथो वन्ने क्रिकेटमा पनि इङ्गल्याण्ड विजयी भएको छ गय राति भ्रमणकारी टोलीलाई छ विकेटले हराउँदै इङ्गल्याण्डले पाँच म्याचको सिरिजमा चार शून्यको अग्रता बनाएको हो तीन रनको चुनौती उसले बत्तीस बल अगावै चार विकेट गुमाएर भेटायो जासन रोयले एक सय एक रन बनाएको इनिङ्समा जोनी ब्रेस्टोले उना अस्सी र जस बटलरले अभिजित चौवन्न रनको योगदान गरे यसरी पहिले ब्याटिङ गरेको भ्रमणकारी अस्ट्रेलियाले आठ विकेट गुमाएर तीन सय दस रनको योगफल तयार पारेको थियो एरोन फिन्स र सनवासले शतक बनाए पनि अस्ट्रेलिया सम्मानजनक शतक बनाएपछि अस्ट्रेलिया सम्मानजनक योगफल बनाउन सफल भएको थियो त्रबिसले त्रिसठी रन जोडे डेभिड विलीले अस्ट्रेलियाको चार विकेट लिए पाँचौं वनडे क्रिकेट आइतबार म्यान्चेस्टरमा हुनेछ प्रसङ्गसँगै स्पोर्ट्स डायरी अहिलेलाई यति नै एघार बजे आर्ट एन्ड डायरीका साथ